नेपाल भारत महासचिव स्तरीय बैठकमा भारतले नेपाललाई लगायो धम्कीपूर्ण गम्भीर आरोप। नेपाली टोलीले गर्यो प्रतिवाद। अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राममा नेपाली सेना सहभागी नहुने मन्त्री परिषदद्वारा जानकारी। यो सम्झौता रद्द गर्न पत्र पठाउने निर्णय। सञ्चार कर्म त्यागेर राजनीति रोजेका रवि लामिछानेले केही बेरमै नयाँ पार्टीको घोषणा गर्दै अन्य पार्टीमा प्रवेश गर्न लागेको हल्ला निराधार रहेको दाबी। पहिलो पटक जङ्गिए काठमाडौँका मेयर बालेन शाह, रिसाएर ठटाए टेबुल। अबको केही दिनमै ठूलो सफलता हात पार्न लागेको रुसको दाबी। युक्रेनका धेरै क्षेत्रहरू रुसको कब्जामा आउँदै। चीनले बढायो रुसबाट कच्चा तेलको आयात। पहिलो पटक साउदी अरबियालाई लाग्यो ठूलो धक्का। र अमेरिकालाई चीनबारे गलत प्रचार नगर्न चिनिया विदेश मन्त्रालयको चेतावनी। दक्षिण एसियाको शान्ति र स्थिरतालाई भड्काउन खोजेको लगायो गम्भीर आरोप। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। नमस्ते। मेरो नाम र फोटो राखेर म माओवादीमा प्रवेश गरेको, प्रचण्डले स्वागत गरेको अनि राप्रपामा जान लागेको जस्ता हेडलाइन सहितका खबर फेसबुकमा भाइरल भए। फेरि त्यसको केही समयपछि मेरै नाम र फोटो राखेर काङ्ग्रेसमा प्रवेश गरेको खबर पनि देखियो। झट्ट हेर्दा समाचार जस्तै देखिने गरी झुक्क्याउने ती पोस्टहरू समाचार थिएनन्, कुसमाचार थिए। तर मेरै फोटो भएको फेसबुक पेज, फेसबुक ग्रुपहरूबाट त्यस्ता मिथ्या सूचना सेयर भएका थिए। यस्ता सूचनाले मलाई खासै केही असर चाहिँ पारेन, किनभने मेरा बारेमा मेरा दर्शकहरूलाई राम्रोसँग थाहा छ। अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा नेपाली सेना संलग्न नहुने भएको छ। मन्त्री परिषदले एसपीपीमा आबद्ध नहुने जानकारी गराउँदै परराष्ट्र मन्त्रालय मार्फत अमेरिकी सरकारलाई पत्र पठाउने निर्णय सोमबार गरेको छ। यो सँगै अमेरिकाको एउटा राज्यको नेसनल गार्ड र नेपाली सेनाबीच सहकार्यमा पूर्ण विराम लागेको छ। गृहमन्त्री बालकृष्ण खानले एसपीपी सम्बन्धी विषयलाई आपसी सहकार्य नगर्ने गरी टुङ्गाइएको र त्यसबारे परराष्ट्र मन्त्रालयले अमेरिकी सरकार मार्फत औपचारिक जानकारी दिने बताएका छन्। मन्त्री परिषदको निर्णय आएको छैन, निर्णय हेरेर पत्राचार गर्छौँ, परराष्ट्र मन्त्रालयका एक अधिकारीले भनेका छन्। सोमबारकै मन्त्री परिषद बैठकमा विदेशी मुलुकसँगका सबै कूटनीतिक पत्राचार परराष्ट्र मन्त्रालय मार्फत गर्ने निर्णय पनि भएको छ। सञ्चार कर्म त्यागेर राजनीतिमा प्रवेश गरेका रवि लामिछानेले नयाँ राजनीतिक दल निर्माण गर्ने भएका छन्। आज राष्ट्रिय सभागृहमा हुने कार्यक्रममा उनको दलको औपचारिक घोषणा हुने भएको छ। ग्यालेक्सी टेलिभिजनबाट राजीनामा दिएका लामिछानेले आगामी प्रतिनिधि सभाको चुनावमा काठमाडौँबाट उम्मेदवारी दिन चाहेका छन्, तर स्वतन्त्र लड्ने वा कुनै पार्टीबाट भन्ने अहिलेसम्म खुलाएका छैनन्। उनी काङ्ग्रेस, राप्रपा लगायतका पार्टीसँग सम्पर्कमा थिए, तर पार्टी प्रवेश गर्ने वा स्वतन्त्र लड्ने भन्दा पनि आफैले पार्टी निर्माण गर्ने निधुमा लामिछाने पुगेका हुन्। सङ्घीय चुनावमा समानुपातिकतर्फ आफ्नो पार्टीले राम्रो नतिजा ल्याउने अपेक्षासहित उनले यो निर्णय लिएको बुझिएको छ। रवि स्वयं भने प्रत्यक्षमा नै लड्नेछन्। रविले पार्टी निर्माणको तयारी गरेको दाजु हरिशरण लामिछानेले जानकारी दिएका छन्। उनले भने भाइसँग मेरो कुरा भएको थियो, उसले मङ्गलबार नयाँ पार्टी घोषणा गर्न लागेको मलाई बताएको छ, उसलाई मैले शुभेच्छा दिएको छु, उनले भनेका छन्। हरिशरण स्वयंले काठमाडौँमा स्वतन्त्र उम्मेदवारी दिने तयारी गरेका छन्। उनले भाइलाई पार्टी निर्माणमा साथ दिन आफू तयार रहे पनि रविले अहिले सहकार्य नगर्ने मनासाई राखेको उनले बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आइतबार भएको नगरसभा अघि कार्यपालिका सदस्यहरूसँग रिसाएका छन्। कार्यपालिका बैठकमा नगरसभामा प्रस्तुत हुने विषयका बारेमा वडा अध्यक्षहरूले प्रश्न गरेपछि विवाद भएको थियो। त्यही क्रममा उनले टेबुल ठोक्दै रिस देखाएका हुन्। कार्यपालिका सदस्यलाई नीति तथा कार्यक्रमबारे जानकारी नै नदिई छलफल सुरु गरेपछि वडा अध्यक्षहरूले प्रश्न गरेका थिए, तर बालेनले अहिले फ्ल्यास गर्न मिल्दैन भनेपछि वडा अध्यक्षहरूले आपत्ति जनाएका कार्यपालिकाका सदस्यले बताएका छन्। नीति तथा कार्यक्रमको कपी नदिने भनेपछि वडा अध्यक्षहरूले चर्को विरोध गरेका थिए। एकपछि अर्को होहल्ला भएपछि मेयर साहबले टेबल ठोक्नुभयो, ती कार्यपालिका सदस्यले हामीलाई बताएका छन्। फेब्रुअरीमा युक्रेनमा भएको हमलापछि रुसले केही दिनमै सम्पूर्ण देश आफ्नो कब्जामा लिने विश्वास गरेको थियो, तर त्यसो भएन। युक्रेनमा हमला सुरु भएको 3.5 महिनापछि रुसले पूर्वी क्षेत्रमा विशेष सैन्य कारबाही योजना अनुसार अघि बढेको दाबी गरेको छ। उसले अब चाँडै ठूलो सफलता मिल्ने र सारा डोनबास उसको नियन्त्रणमा हुने रुसको दाबी रहेको छ।
यता नेटोले युद्ध धेरै वर्षसम्म चल्न सक्ने र युक्रेनले छिट्टै डोनबासलाई रुसी कब्जाबाट मुक्त गर्ने दाबी गरेको छ। जर्मन अखबार बिल्ड एम जोन्टागले नेटोका महासचिव जेन्स स्टोल्टनबर्गलाई उद्धृत गर्दै अमेरिका र युरोपेली देशबाट आएको उन्नत हतियारका कारण युक्रेनी सेनाको आक्रमण बढेको बताएको छ। चाँडै तिनीहरूले पूर्वी मोर्चामा रुसी कब्जादेखि डोनबास मुक्त गर्न सक्षम हुनेछ। यो युद्ध धेरै वर्षसम्म चल्न सक्ने कुरा विश्व र विशेष गरी युरोपले मनमा राख्नुपर्ने स्टोल्टनबर्गले बताएका छन्। भारत सरकारले नेपालमा रहेका मदरसाबाट भारत विरोधी आतंकवादी गतिविधि हुने गरेको आरोप लगाएको छ। नेपाल भारत महासचिव स्तरीय सीमा व्यवस्थापन सम्बन्धी जोइन्ट वर्किङ ग्रुपको बैठकमा भारतीय पक्षले यस्तो आरोप लगाएको हो। नेपाल भारत सीमा व्यवस्थापनको 12औं बैठकमा भारतीय पक्षले सीमा सम्बन्धी विविध पक्षलाई पन्छाउँदै धार्मिक गतिविधिका नाममा नेपालमा मदरसाबाट भारत विरोधी आतंकवादी काम भइरहेको आरोप लगाएपछि नेपाली पक्षले प्रतिवाद गरेको थियो। बैठक बुधबार र बिहीबार नयाँ दिल्लीमा बसेको थियो। वार्तामा नेपाली टोलीको नेतृत्व गृह मन्त्रालयका सहसचिव एवं शान्ति सुरक्षा महाशाखाका प्रमुख फणेन्द्रमणि पोखरेलले गरेका थिए। भारतीय टोलीको नेतृत्व त्यहाँको गृह मन्त्रालय अन्तर्गत सीमा व्यवस्थापन विभागका प्रमुख सहसचिव आशिष कुमारले गरेका थिए। भारतको केन्द्र सरकारले ल्याएको अग्निपथ योजना विरुद्ध देशका धेरै भागमा विरोध प्रदर्शन भइरहेको छ। रक्षा मन्त्रालयले पत्रकार सम्मेलन गरेको छ। पत्रकार सम्मेलनमा अग्निपथ योजना फिर्ता नहुने र सबै भर्ती यसै योजना अन्तर्गत हुने स्पष्ट पारेको छ र डिसेम्बरमा 25,000 अग्निवीरको पहिलो समूह सेनामा भर्ती हुनेछ। लेफ्टिनेन्ट जनरल अनिल पुरीले सेनाको भर्तीको तयारी कक्ष चलाउने कोचिङ इन्स्टिच्युटले तिनका विद्यार्थीहरूलाई अग्निपथको विरोध गर्न उक्साएको बताएका छन्। अग्निवीर योजना अन्तर्गत भारतीय नौसेनाले नोभेम्बर 21बाट पहिलो नौसेना अग्निवीर ब्याच ओडिसाको INS चिल्काको प्रशिक्षण स्थानमा लिनेछ। सेना युवाले भरियो भने मात्र यसमा जोस हुने उनले बताएका छन्। साथै भारतीय सेनामा परिवर्तनको प्रक्रिया सन् 1989 देखि चलिरहेको पुरीले बताएका छन्। चीनले रुसबाट कच्चा तेल आयात बढाएको छ। रुसले युक्रेनमाथि आक्रमण गरेपछि पश्चिमी राष्ट्रहरूले गरेको नाकाबन्दीबाट हुने नोक्सानीलाई कम गर्न चीनले रुसबाट तेल आयात बढाएको हो। पश्चिमा मुलुकहरूले युक्रेन आक्रमण विरुद्ध रुसमाथि लगाएको प्रतिबन्धसँगै रुसले तेलका लागि वैकल्पिक योजनालाई अघि सारेको छ। उसको युरोप जाने तेललाई अन्य क्षेत्रमा विस्तार गर्ने नीति रहेको छ। चीनको तेल आयातको यो वृद्धिलाई हेर्दा अहिले रुसले साउदी अरबलाई चीनको प्रमुख तेल प्रदायक बन्नबाट उछनेको छ। विश्वको दोस्रो ठुलो अर्थतन्त्र मानिने चीनले गत महिना रुसबाट करिब 84.42 मिलियन टन तेल आयात गरेको थियो। यो गत वर्षको सोही अवधिको तुलनामा 55% वृद्धि हो। चीनले मे महिनामा साउदी अरबियाबाट 7 अर्ब 82 करोड टन तेल आयात गरेको थियो। अमेरिकाले चीनले अन्तर्राष्ट्रिय व्यवस्थामा खतरा पैदा गरेको भन्दै गलत प्रचार गरिरहेको बताएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले वासिङटनलाई चिनिया खतराको प्रचार नगर्न आग्रह गरेका हुन्। चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ बेनविनले शुक्रबार अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनको हालैको टिप्पणीमा चीनले अन्तर्राष्ट्रिय व्यवस्थालाई चुनौती दिएकोमा टिप्पणी गर्दै चिनिया खतराको प्रचार नगर्न आग्रह गरेका हुन्। बिहीबार जर्ज वाशिङटन विश्वविद्यालयमा एक प्रमुख नीतिगत भाषणमा ब्लिङ्केनले भने चीन विश्वको एकमात्र राष्ट्र हो जससँग विद्यमान अन्तर्राष्ट्रिय व्यवस्थालाई पुनः आकार दिने उद्देश्य र क्षमता दुवै छ। यसले विश्व व्यवस्थालाई नै खतरामा पारेको छ। अमेरिकी पक्षले चीन विश्व व्यवस्थाको लागि सबैभन्दा गम्भीर दीर्घकालीन चुनौती भएको र सत्यको विकृति भएको बताएका थिए। तर चिनिया विदेश मन्त्रालयका प्रवक्ताले चीन सधैँ अन्तर्राष्ट्रिय व्यवस्थाको रक्षक भएको बताएका छन्। एसियाली देशको विकासलाई रोक्न अमेरिकाले गलत सूचना फैलाएको उनले बताएका छन्। यसअघि ब्लिङ्केनले राष्ट्रपति जो बाइडेनको प्रशासनले चीनसँग शीत युद्ध खोजिरहेको तर बेजिङले अन्तर्राष्ट्रिय नियमहरूको पालना गरेको बताएका छन्। उनले वाशिङटनले बेजिङलाई दीर्घकालीन चुनौतीको रूपमा हेरेको पनि बताएका छन्। हामी द्वन्द्व वा नयाँ शीत युद्ध खोजिरहेका छैनौँ, यसको विपरीत हामी दुवैबाट बच्न कटिबद्ध छौँ। ब्लिङ्केनले बिहीबार अमेरिकाको चीन नीतिप्रति भने तर हामी शान्ति र सुरक्षा कायम गर्ने व्यक्ति र सार्वभौम सत्ता सम्पन्न राष्ट्रहरूको अधिकारको रक्षा गर्ने र संयुक्त राज्य अमेरिका र चीन लगायत सबै देशहरूका लागि सम्भव बनाउने अन्तर्राष्ट्रिय कानुन सम्झौता सिद्धान्त र संस्थाहरूको रक्षा र सुदृढीकरण गर्नेछौँ।